नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। नयाँ नयाँ विचार, नयाँ नयाँ कुरा र नयाँ नयाँ विषयमा चाहिँ हामी छलफल गर्ने गर्दै पनि आइरहेका छौँ र गर्ने जमर्को पनि गरिरहेका छौँ। आशा र विश्वास छ तपाईँहरूलाई हाम्रो कार्यक्रम पक्कै पनि मन परिरहेको छ। आज पनि म नयाँ विषय, नयाँ पाहुना, नयाँ अनुहार र नयाँ पहिचानलाई लिएर यहाँहरू समक्ष उपस्थित भइरहेकी छु। भनिन्छ ब्युटी विथ ब्रेन, होइन, सुन्दरताको सँगसँगै दिमागी पनि भयो भने चाहिँ त्यहाँनिर चाहिँ सुनमा सुगन्ध हुन्छ अरे। आज त्यस्तै पाहुना चाहिँ मसँग हुनुहुन्छ। सुन्दरता कि खानी र सँगसँगै दिमागले पनि भरिपूर्ण, बौद्धिकता रूपमा बौद्धिकताले पनि भरिपूर्ण भएको व्यक्तित्व आज मसँग हुनुहुन्छ। उहाँ राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो नामलाई चाहिँ, पहिचानलाई चाहिँ ख्यातिप्राप्त बनाउन सफल नेपालकी तेस्री लिङ्गी नेत्री, तेस्रो लिङ्गी अधिकार कर्मी र सँगसँगै मोडलिङ क्षेत्रमा पनि आफ्नो मोडलिङ पेसालाई चाहिँ तीव्र गति दिइसक्नुभएकी र नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो अभिनयलाई चाहिँ अगाडि ल्याइसक्नुभएकी र आफ्नो पहिचान स्थापित गर्न सफल भइसक्नुभएकी हुनुहुन्छ। उहाँ आज स्टुडियोमा पाल्नुभएको छ हामीसँग वरिष्ठ व्यक्तित्व भूमिका श्रेष्ठजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भूमिकाजीलाई। धन्यवाद यानिकजी। कस्तो चलिरहेको छ भूमिकाजीको जीवन अहिले? चाहिँ अब मेरो आफ्नो लाइफको विषयमा कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ, राम्रोसँग चलिरहेको छ। अब सङ्घ संस्था, आफ्नो काम सबै ठाउँमा चाहिँ घुलमिल हुँदाखेरि चाहिँ रमाइलो लाग्छ, मलाई चाहिँ राम्रोसँग बितिरहेछ। भूमिका श्रेष्ठ भनेको चाहिँ एउटा यो अननोन नाम चाहिँ होइन कसैको पनि लागि, होइन, किनभने यो तपाईँलाई अब भूमिका श्रेष्ठ भन्ने बित्तिकै एउटा बच्चा, होइन, बच्चादेखि लिएर अब वृद्धसम्मले चाहिँ चिन्ने नाम हो यो, होइन। कस्तो लाग्छ यहाँलाई चाहिँ आफ्नो नाम चाहिँ यति प्रख्यात हुँदाखेरि? पहिला चाहिँ मलाई भनौँ न जो भूमिका श्रेष्ठ भनेर चिन्नुहुन्न थियो, त्यतिखेर मैले चाहिँ अलिक फरक किसिमको भेदभाव भोग्नु पनि परेको अवस्था पनि थियो, होइन। र अहिले चाहिँ अब मलाई भूमिका श्रेष्ठ भनेर चाहिँ अलिकति फरक लागि पहिचान भएको व्यक्ति भनेर चिनिन्छ नि त, अनि एकदमै खुसी लाग्छ मलाई। एटलिस्ट समाजमा चाहिँ मैले आफ्नो काम, आफ्नो व्यवहार, जसरी हाम्रो हक अधिकार स्थापित गर्नको लागि चाहिँ म होमिएको छु, होमिरहेको पनि छु, होइन। त्यसले गर्दा चाहिँ समाज अलिकति परिवर्तन भइसकेको अवस्था पनि छ, त्यो चिनिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई, गर्व चाहिँ लाग्छ मलाई। अब जस्तो यहाँले भनिसक्नु भएको छ, होइन, भूमिका श्रेष्ठ हिजो अननोन नाम थियो भने आज चाहिँ सबैको लागि चाहिँ सर्वहारा, मुखमा झुन्डिएको नाम पनि भइसकेको छ। र यहाँले आफै पनि एउटा खुलस्त राख्नुभएको छ कि मेरो आफ्नो लैङ्गिक पहिचानले पनि म हिजोको दिनमा चाहिँ भेदभावमा थिएँ भने आज चाहिँ त्यो पहिचानले चाहिँ मलाई सम्मान पनि दिएको छ भन्नुभएको छ। मैले योभन्दा अगाडि यहाँको पहिचान खुलाउन सकिनँ किनभने सबैको आफआफ्नो गोपनीयता हुन्छ, होइन, आफ्नो पहिचान चाहिँ के खुलाएर भनिदिनुहोस् न। अब यसो, अब समाजमा चाहिँ अब मलाई चाहिँ नचिन्ने मान्छे कोही हुनुहुन्न, होइन। जस्तै अब मैले भन्न खोजेको मलाई सबैले चिन्नुहुन्छ भन्ने पनि होइन, तर भूमिका श्रेष्ठ भनेर जो अघि तपाईँले भन्नुभयो बच्चादेखि वृद्धासम्मकोले नि चिन्नुहुन्छ, तर कतिपय भनौँ न व्यक्तिहरूले मलाई चिन्नु पनि हुन्न कि। र म जहाँ गएर बोल्छु नि र उहाँहरूले फेरि मलाई चिन्नुहुन्छ कि म अलिकति फरक पहिचान भएको व्यक्ति हुँ भनेर चाहिँ। जस्तै अब जन्मिँदाखेरि त म छोरा भएर जन्मेँ, तर हुर्किँदै बढ्ने क्रममा चाहिँ मेरो दिमाग, मेरो अनुभूति सबै चाहिँ एउटा महिला प्रकृतिको भयो, होइन। र त्यो कारणले चाहिँ जे जन्मेको छु, जे जन्मेको थिएँ र त्यो हुर्किँदै गर्दा त्यो हुन सकिनँ म। त्यही भएर म अलिकति आफूले आफूलाई महिला र पुरुषभन्दा अलिकति फरक पहिचान छ मेरो, त्यही पहिचान अनुसार नै बाँचिरहेको छु। र म जस्तोलाई चाहिँ तेस्रो लिङ्गी महिला भनिन्छ, होइन। सायद यहाँहरूले पनि देख्नु सुन्नु भेट्नु भएको होला म जस्तो थुप्रै साथीहरूलाई। अब तपाईँले भेट्नु भएको छैन, देख्नु भएको छैन भने चाहिँ अब चाहिँ बुझ्नुहोस्, हामी जस्तो मान्छेलाई चाहिँ तेस्रो लिङ्गी महिला भनिन्छ, जो जन्मिँदा छोरा र हुर्किँदै बढ्ने क्रममा चाहिँ दिमाग, एउटा अनुभूति चाहिँ महिला प्रकृतिको हुन्छ। म त्यही समुदायभित्र पर्छु र गर्व पनि गर्छु म आफ्नो पहिचान। यहाँले लामो समयदेखि निलिएर समाजमा आबद्ध भएर कार्यक्रम गर्दै पनि आइरहनु भएको छ, होइन, विभिन्न जिल्लाहरू पनि जानुहुन्छ, होइन, राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय लेभलमा पनि यहाँले गएर चाहिँ आफ्नो समुदायको बारेमा चाहिँ आवाज उठाउने काम पनि गरिरहनु भएको छ, होइन। कस्तो छ त नेपालको सिचुएसन चाहिँ यो तेस्रो लिङ्गी अथवा समलिङ्गीहरूको अवस्था चाहिँ? अहिले चाहिँ नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको मानव हक अधिकार, स्वास्थ्यको कुरा आउँछ, मौलिक हक अधिकारको कुरा आउँछ, होइन, संविधानको कुरा पनि आउँछ। पहिलाको दाँजोमा चाहिँ अहिले धेरै नै परिवर्तन भइसकेको अवस्था पनि छ। र नेपाल सरकार, संविधानको कुरा गर्नुपर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसलादेखि लिएर हरेक कुराहरू चाहिँ एउटा भनौँ न अग्रपन्थीमा छ,
भनौँ न नेपालले ठुलो फर्क मारिसकेको अवस्था छ. तर फितलो चाहिँ कहाँनिर पाइयो भन्दाखेरि चाहिँ जो हाम्रो इम्प्लिमेन्टेसनको पार्ट छ, जुन कार्यान्वयन गर्नुपर्ने हाम्रो नेपाल सरकारले चाहिँ त्यो यसमा चाहिँ अलिकति कमजोरी भनौँ अलिकति विक छ भनौँ न. जसरी संविधानमा चाहिँ धारा 12, 18, 42 चाहिँ नेपालमा रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार सुनिश्चित हुनेछ भन्ने कुराहरू छ होइन. जस्तै अब त्यहाँ विभिन्न पोलिसिजहरू, नीति र कानुनहरू तर्जुमा बनाउने क्रममा चाहिँ अलिकति ब्याक गराएको अवस्था पनि छ कि. तर नेपालले ठुलो परिवर्तन चाहिँ ल्याइसकेको छ, तर जुन एउटा नीति रूपमा, नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ समेट्नुपर्ने कुरामा चाहिँ स्टिल अब कन्फ्युज भनौँ कि अब नेपाल सरकारको काम कारवाही अब त्यो हिसाबले खास चाहिँ आफू एउटा त्रिशुलिङ्गी पनि हुनुहुन्छ होइन, र सँगसँगै कुनै एउटा दलको एउटा नेत्री पनि हुनुहुन्छ होइन. आफै एउटा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको एउटा नेत्री भएर पनि कतिपय ठाउँहरूमा गएर आफ्नो आवाजलाई उत्थान गर्ने काम पनि गराउनु भएको छ होइन. के छ त अब यो पार्टीहरूले चाहिँ कसरी सम्बोधन गरिरहेको छ यो समुदायका व्यक्तिहरूलाई? अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जसरी समलैङ्गिक तेस्रो लिङ्गी व्यक्तिहरूको जो एउटा लैङ्गिक पहिचान फरक छ, मान्छेको एउटा चाहना फरक छ, त्यो फरक भयो भन्दैमा चाहिँ कुनै पनि पोलिटिकल पार्टिजले चाहिँ हाम्रो इस्युज हाम्रो मुद्दालाई नबोक्ने भन्ने कुरा त होइन होइन. यो नेपालभरि रहेका सम्पूर्ण राजनीतिक दल, राजनीतिक पार्टीले चाहिँ यो हाम्रो मुद्दालाई पनि बोक्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो. एउटा मात्र पोलिटिकल पार्टिजले कुरा उठाउने भन्ने पनि कुरा होइन होइन. र पहिला त अब कुनै पनि पार्टीमा भनौँ न पार्टीको अवधारणा पत्र, घोषणा पत्रहरू तयार हुँदा र नीति बन्दा पार्टीको आन्तरिक बैठकमा छलफल हुँदाखेरि हाम्रो कुनै पनि कुराहरू चाहिँ समेट्ने उठ्ने गरेको अवस्था थिएन. र बिस्तारै बिस्तारै त्यो परिवर्तन भएको छ, तर फेरि पर्याप्त रूपमा परिवर्तन पनि भएको छैन, तर सुरुवात चाहिँ भएको छ. अब जुन हामीले चाहिँ एउटा म मात्र होइन, हाम्रो थुप्रै समुदायको साथीहरू हुनुहुन्छ, फरक फरक पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले लाने आवाज, मैले लाने आवाज एउटै हो. बस त्यहाँ लग्दाखेरि चाहिँ त्यहाँ एजेन्डामा कसरी राख्छन् भन्ने कुरा मात्र हो होइन. तर परिवर्तनको कुरा गर्नुपर्दा चाहिँ अलिकति सहज चाहिँ छ आवाज उठाउन, अगाडि बढ्न र पोलिटिकल एजेन्डामा कसरी अगाडि लाने भन्ने कुराहरू. तर पूर्ण रूपमा चाहिँ परिवर्तन चाहिँ भइसकेका छैन. अब स्टिल त्यो चाहिँ म लगायत थुप्रै हाम्रो नेपालभर रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरूले चाहिँ अब फरक फरक पार्टीमा आबद्ध हुनुहुन्छ, फरक फरक पार्टीमा त्यो एजेन्डालाई चाहिँ अझ कसरी एउटा बुलन्द रूपमा लाने भन्ने कुरामा एउटा छलफलको विषय पनि हो. त्यो काम चाहिँ गर्दै हुनुहुन्छ. तर अहिले चाहिँ समावेशीको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले महिला र पुरुष मात्र होइन, तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि समुदाय पनि हुन्छन् भन्ने कुरा पनि त्यो चाहिँ अहिले फरक फरक पोलिटिकल पार्टीहरूको घोषणा पत्र, अवधारणा पत्रमा चाहिँ राखेको अवस्था पनि छ. यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले होइन, जुन अब अहिले विगत 2001 लिएर आजको दिन 2019 आउँदाखेरि लामो सङ्घर्ष चाहिँ गरिसक्नु भएको अवस्था पनि छैन, र केही हदसम्म परिवर्तन पनि आइसकेको छ होइन. परिवार, समाज, टोल होइन, छिमेक हुँदाहुँदै राज्यले पनि सम्बोधन गरिसकेको अवस्था पनि छ. तर पनि त्यो सम्बोधन अझै परिपूर्ण भएन भन्ने जिज्ञासा पनि यहाँहरूबाट आइरहेको पनि अवस्था छ. इभन म आफैले पनि त्यो गरिरहेको छु होइन. अब चाहिँ अब राज्यले चाहिँ के गरिदियो हुन्थ्यो भन्ने चाहिँ यहाँ चाहिँ केन्द्रमा बसेर काम गर्नुभएको कारणले चाहिँ के गरिदियो हुन्थ्यो भन्ने जिज्ञासा चाहिँ यो यो समुदायका व्यक्तिले राख्ने गर्नुभएको छ. अब यसो हाम्रो चाहिँ समाजमा चाहिँ हाम्रो चाहिँ आफ्नो हक अधिकारको कुरा गरिराख्दाखेरि चाहिँ एउटा लैङ्गिक पहिचान फरक भएको आधारमा चाहिँ हामीले थुप्रै किसिमको भेदभावहरू, विभेदहरू, अब लालसेना भेदभावको कुरा त अग्रपन्थीमै छ हामीले भोग्ने चाहिँ होइन. र अब अहिले जति पनि हाम्रो यो कार्यान्वयन गर्ने पक्ष छ, जस्तै अब नागरिकताको कुरा, पासपोर्टको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, जुन अहिले धारा संविधानको धारा 12 नागरिकताको कुरा गरिरहेको छ, धारा 18 चाहिँ समानताको हक, धारा 42 चाहिँ सामाजिक न्यायको कुरा गर्दाखेरि चाहिँ तिनटै कुरालाई हेर्दाखेरि चाहिँ नीति चाहिँ बनेको अवस्था छैन. जस्तै नागरिकताकै कुरा गर्नुपर्दाखेरि चाहिँ मैले आफ्नो लैङ्गिक पहिचान अनुसारको नागरिकता लिएर बाँच्न पाउने कि नपाउने, त्यहाँ एउटा प्रश्न चिन्ह छ होइन. अनि समानताको हकको कुरा गर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ महिला र पुरुषले चाहिँ जति पनि अधिकारको सदुपयोग गर्नु पाउनु भएको छ त्यो चाहिँ खोइ त हामीलाई भन्ने अर्को कुरा त्यहाँ छ. अनि सामाजिक न्यायको कुरा गर्दाखेरि चाहिँ हामीलाई समावेशी र समानुपातिकको हिसाबमा चाहिँ आरक्षणको हिसाबमा चाहिँ हामीलाई जसरी पछाडि पारेका समुदायको व्यक्तिहरूलाई चाहिँ एउटा अगाडि ल्याउने एउटा कामहरू गरिन्छ होइन. सरकारले पोलिटिकल पार्टिजले पनि त्यो चाहिँ अब सामाजिक न्यायको हकभित्र पर्छ कि. हाम्रो चाहिँ संविधानले चाहिँ ठुलो फरक, संविधानमा चाहिँ उल्लेखित छ
लेखेको अवस्था छ भनेपछि चाहिँ किन चाहिँ नीति नबनाउने त जति पनि कामहरु भएको छ एकदमै राम्रो भएको छ तर नीति बनाउनु पर्यो नियम बनाउनु पर्यो कानूनमा ल्याउनु पर्यो जस्तै अब मलाई नागरिकता मैले अर्ने भनेर लिए तर पर्याप्त रूपमा मैले चाहिँ चाहेको जस्तो नागरिकता अझ पनि पाइसकेको अवस्था पनि छैन किनकि म भूमिका श्रेष्ठ भनेर चिनाउँछु तर मेरो नाम चाहिँ अलिकति फरक छ तर अब लिङ्गको मलमा अर्ने छ मेरो फोटो यस्तै छ तर मैले जे नाम त्यहाँ चाहन्छु त्यो त नाम त्यहाँ उल्लेखित छैन भनेपछि चाहिँ यो नागरिकता पासपोर्ट तपाईँको यो शिक्षा क्षेत्रमा भेदभाव हुने हरेक कुराहरू छ नि चाहिँ त्यो अब सरकारले नै सुरु गर्नुपर्नेछ कि एकदमै जस्तो भूमिकाजी अब त्यो अलिकति यो पाटालाई छोडौँ होइन किनभने अधिकारको कुराहरू हामीले धेरै गरेर पनि आइरहेका छौँ र गर्दै पनि छौँ होइन जस्तो भूमिकाजी भन्ने बित्तिकै मान्छेले वाओ भन्ने गर्छ कि होइन कसो भूमिका भनेर कसैले नाम लिइहाल्यो भने अथवा यहाँलाई चाहिँ बढी मात्रामा टेलिभिजन पत्र पत्रिकातिर पनि देख्ने गर्छन् व्यक्तिहरूले होइन इभन अहिले सामाजिक सञ्जालमा पनि यहाँ बढी छाउनु पनि भएको छ होइन भूमिका श्रेष्ठ भन्ने बित्तिकै सबैले वाओ भन्छ वाओ भन्नुको कारण चाहिँ के होला भूमिका श्रेष्ठको यो सुन्दरताको रहस्य चाहिँ के होला वाओ भन्नुहुन्छ र मलाई त्यस्तो लाग्दैन मलाई त होइन जस्तो अब यो मेरो आफ्नो विचारमा एज अ म संसारकर्मी भएको नाताले चाहिँ होइन विभिन्न ठाउँबाट सुन्न पाइन्छ होइन त्यो हिसाबले चाहिँ मैले यहाँलाई त्यो प्रश्न राखेँ यो मेरो आफ्नो व्यक्तिगत प्रश्न नभएर आम दर्शक अहिले जतिले हेरिरहनु भएको छ उहाँहरूको प्रश्न यो वाओ अब अब समाजमा चाहिँ हामी सबै मानिसहरूको हेर्ने दृष्टिकोण सोच्ने विचार फरक फरक छ होइन कतिलाई म वाउ लाग्ला कतिलाई गुड लुकिङ लाग्ला अब सबैलाई त्यो आफआफ्नो तवरले लाग्छ कतिलाई म नराम्ने घमण्डी पनि लाग्न सक्छ त्यो मान्छेको सोच्ने एउटा विचार र हेर्ने दृष्टिकोणले हो अब राम्री भन्दाखेरि चाहिँ किनकि मेरो एउटा फरक लैङ्गिक पहिचान छ त्यो पहिचान अनुसार चाहिँ म भनौँ न बाँचिरहेको छु समाजलाई चिनाइरहेको छु हाम्रो लैङ्गिक पहिचान फरक छ र त्यसरी बाँच्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ अब यो गुड लुकिङको अब स्ट्यान्डर्ड मेन्टेनको कुरा त अब जस्तै अब एउटा इच्छा राम्री हुन एउटा हुनु न ब्युटिनेस हुन त सबैलाई रहर लाग्छ राम्रो हुन राम्री हुन ह्यान्डसम हुन त सबैलाई राम्रो मनपर्छ र गर्नु पनि मन लाग्छ होइन अब त्यो के अरे भनौँ न सिचुएसन अवस्था हेरेर चाहिँ अब मलाई पनि त्यो गर्न मन लाग्छ मेकअपहरू गर्छु म होइन अब मेरो वाउ भन्दा चाहिँ अब मान्छेले बाहिरी सुन्दरता मात्र होइन एउटा भित्री सुन्दरतालाई पनि निखार चाहिँ एउटा विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अब मलाई चिन्ने मान्छेहरूले चाहिँ मेरो व्यवहार अब मेरो भनौँ न आचरण मेरो शैली सबै हेरेर नै राम्रो भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम मेन चाहिँ म एकदमै फ्री बोल्छु सबैसँग एकदमै घुलमिल हुन्छु अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तर फेरि म के भन्न चाहन्छु भने चाहिँ बाहिरी सुन्दरतालाई मात्र नजज नगर्नुहोस् भन्छु म चाहिँ होइन मलाई आन्तरिक सुन्दरता पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो त्यो खालको गुण छ होला सायद त्यही भएर मलाई वाउ चाहिँ भन्नुहुन्छ मानौ मैले अब जस्तै बाहिरी सुन्दरता र आन्तरिक सुन्दरतालाई कम्पेरिजन गरेर हेऱ्यौँ पनि हाल्यौँ होइन हेरि पनि हाल्यौँ मैले मात्र मूल्याङ्कन गर्ने कुरा होइन यहाँनिर सबैले मूल्याङ्कन गर्नुहुन्छ होइन मूल्याङ्कन गर्ने चाहिँ आफ्नो तरिका पनि हुन्छ होइन हातमा कपी र कलम समातेर नम्बरिङ गर्दैमा मूल्याङ्कन चाहिँ हुने होइन कसैको नजरले पनि मूल्याङ्कन गर्न सकिन्छ नि होइन त्यो नजरको दृष्टिकोणले वाओ भन्ने मात्रै होइन कि गुड लुकिङ मात्रै भन्ने होइन होइन ब्युटिफुल मात्रै भन्ने शब्दलाई लिएर मात्रै त्यो अहम ल्याउनुभन्दा पनि होइन यहाँ आफू यति राम्री हुनुहुन्छ यति सुन्दरताको खानी पनि हुनुहुन्छ होइन प्रेम प्रस्ताव कतिको आउने गर्छ प्रेम प्रस्ताव आउने गर्छन् आउने गर्थे होइन अब सायद आइरहन्छन् पनि होला कति मान्छेलाई चाहिँ मलाई फर्स्ट टाइम देखेको मान्छेहरूले चाहिँ उहाँहरू चाहिँ झुक्किनु हुँदो रहेछ कि मलाई देखेर कति राम्री वाओ भन्नुहुन्छ होइन जब म बोल्छु नि कतिजना चाहिँ मलाई देखेर भाग्ने पनि थिए पहिला चाहिँ र कतिले चाहिँ मेरो अलिकति फरक लाइफ स्टाइल छ भनेर चाहिँ दया हुन्छ नि दया देखेर बिचरा कस्तो लाइफ पायो यस्तो मान्छेलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हिसाब पनि आए होइन कतिले चाहिँ अब रियल अफर रियल लभमा पनि हुन्छ नि एउटा वास्तविक म चाहिँ माया नै गर्छु मलाई कुनै पनि जेन्डरसँग मतलब छैन महिला होस् पुरुष होस् जोसुकै होस् तर एउटा अनुभूतिको हिसाबले चाहिँ माया गर्छु भन्ने साथीहरू पनि आए आउन चाहिँ नआएको चाहिँ होइन तर अब कार्यव्यस्तताको बावजुद पनि कतिलाई समय पनि दिन सकिनँ कतिको मैले कतिको अब त्यस्तो कुराहरूलाई वास्ता पनि गरिनँ होइन अब कतिपय ठाउँमा म त्यस्तो लभ अफेयरमा पनि परेँ मेरो धोका पनि भयो होइन त्यस्तो चाहिँ लाइफ मान्छेको हरेक मान्छेको जिन्दगीमा त्यो हुन्छ एउटा साइकल हो होइन त्यो घुमिरहन्छ भने घुमिरहन्छ त्यो मैले अलिकति फ्रेङ्कली बोलेँ यहाँ होइन मैले त्यो बोल्नु पनि पर्छ किनकि म र मेरो त्यस्तो लिङ्गी समुदायको कुनै पनि कुरा लुक्दैन किनकि
हामी त एउटा के भन्छ खुला किताब हाम्रो पहिचान त खुला छ जसले पनि बुझ्न सक्नु पर्छ भन्ने हो त्यो चाहिँ त्यो त्यो मेरो मात्र हैन त्यो तपाईको महिलामा नि त्यो हुन्छ पुरुषमा नि हुन्छ तपाईको जिन्दगी घुमिरहछ आफ्नो चक्रव्यूह भन्छ नि हामी त्यहाँ मान्छे आउने जाने तर स्टेबल हुन्छ कि हुन्न भन्नेमा चाहिँ फरक पर्ने कुरा त्यसो अझै त्यो माथि पनि यहाँले भन्न खोज्नु भएको कुरालाई मात्र जोड दिन खोजे मैले तेस्रो लिङ्गीको जीवन भनेको चाहिँ एउटा सफा ऐना हो हैन जुन चाहिँ अगाडि गयो जे छ त्यही हकिकतै देखाइदिन्छ होइन त्यहाँनिर बनावटी कुरा चाहिँ केही पनि हुँदैन भनेपछि अब त्यो कुरा आफ्नो ठाउँमा छ भूमिका जे जे होस् प्रेम प्रस्ताव आयो भने पनि त्यसलाई एकचोटि निहालेर चाहिँ स्वीकार्ने नस्वीकार्ने चाहिँ त्यो आफूमा भर पर्छ होइन नामै भूमिका छ त्यसको पनि एउटा राम्रो भूमिका खेलेर मात्र आफ्नो जीवनमा चाहिँ यापन गर्नु होला पारिवारिक अवस्था कस्तो छ यहाँको चाहिँ भन्नु स्वीकृति स्वीकार्य छ अस्वीकार्य छ होइन कस्तो छ मेरो त फ्यामिलीबाट मलाई पनि कुनै प्रश्न छैन मलाई यो मेरो आफ्नो फरक पहिचान भयो भनेर होइन मेरो परिवार मेरो आफन्त जति पनि मेरो रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरू सबैजना खुसी हुनुहुन्छ अब सुरु सुरुमा चाहिँ अब बायोलोजिकली छोरा जन्मिँदाखेरि समाजको अपेक्षा चाहिँ के हुन्छ त छोरा भएपछि त मर्द हुनुपर्छ म्यान हुनुपर्छ जुङ्गा पाल्नुपर्छ होइन बुहारी ल्याउनुपर्छ भन्ने खालको एक्सपेक्टेसन त मेरो परिवारमा त होइन सबैको परिवार फ्यामिलीमा त त्यो हुन्छ नै तर कतिको चाहिँ सोचेको जस्तो अपेक्षा पुरा हुन्छ कतिको हुँदैन जसरी मेरो पुरा भएन मेरो मम्मी मेरो बुवाहरूले त छोरा जन्मिसकेपछि त जुङ्गा पालेर है त अलिकति निडर हुनुपर्छ हट्टकट्टो हुनुपर्छ भन्ने जुन एउटा समाजले दिएको एउटा भूमिका छ नियम त्यो नियममा चाहिँ म चल्न सकिनँ त्यही भएर म फरक पाएँ त्यसपछि चाहिँ अलिकति डिस्क्रिमिनेसन त हुन थाल्यो तर घरबाट चाहिँ मलाई त्यस्तो कहिले पनि समस्या चाहिँ भएन तर दायाँ भयो अब सामाजिक रूपमा सामाजिक रूपमा चाहिँ हामी बसोबास गर्न थालिसकेपछि समाजका व्यक्तिहरूले त्यस्तो कुरा त गरि नै भइहाले त्यसले गर्दा चाहिँ अलिकति बेला बेलामा मलाई चाहिँ कस्तो केटा भएर केटी जस्तो यस्तो नगर घर अरूले कुरा काटे छक्का हिजर नपुग्छ भनेर अल द टाइम त मैले त त्यो सुन्ने भोग्ने मानसिक यात्रा त मैले गरी भोगि नै रह त्यस्तो खालको पीडा मैले जति भोगेँ त्यस्तो खालको पीडा अलिकति टर्चर चाहिँ फ्यामिलीलाई पनि भयो कि त्यसले गर्दा चाहिँ त्यो अलिकति बानी सुधार अथवा यसरी नहिन भन्ने कुरासम्म चाहिँ भयो तर तैँले यो लाउनु हुँदैन यो तैँले नाक छेर्नु हुँदैन तैँले यो भन्ने त्यस्तो चाहिँ कहिले पनि भन्नु चाहिँ भएन भनेपछि परिवार चाहिँ एकदम एकदम पोजिटिभ नै छ पोजिटिभ तर मेरो अब आफन्तहरू पनि अहिले चाहिँ एकदमै सबैजना ह्याप्पी हुनुहुन्छ होइन अब मेरो जन्मिँदाखेरि मेरो बाउ आमाले दिएको नाम त अर्कै हो नि त अहिले स्टिल मलाई मेरो आफन्तहरूले मलाई भूमिका नै भनेर चिन्नुहुन्छ त्यो अनुसार बोलाउनुहुन्छ कहिलेकाहीँ झुकेर मलाई मेरो पहिलाकै नामले बोलाउनुहुन्छ अनि पछि इला सरी अब त हामीले त्यो नामले बोलाउनु हुँदैन अब यो नाम युज गर्नुपर्छ भनेर अहिले त सबै अवेर हुनु भइसकेको छ मेरो परिवारमा जस्तो आफैले तपाईँ आफैले चाहिँ तपाईँको परिवारमा अथवा तपाईँको रिलेटिभ्सहरूमा ल्याएको एउटा चेन्जेसको पार्ट पनि त्यो त्यो चेन्जेसको पार्ट त मैले ल्याएँ तर म त्यो चेन्जेस चाहिँ मेरो आफ्नो परिवारमा मात्र होइन कि म सम्पूर्ण परिवारमा देख्न चाहन्छु कि जुन परिवारमा चाहिँ हाम्रो समुदायको व्यक्तिहरू हुनुहुन्छ होइन जसरी मेरो मम्मी मेरो आफन्तहरूले यति धेरै माया गर्नुभयो ताकि म अगाडि बढ्न सकेँ नि त त्यस्तै खालको माया एउटा सपोर्ट चाहिँ फ्यामिलीबाट नै तपाईँको आफ्नो घर परिवारबाट नै भयो भने चाहिँ अझ अगाडि बढ्न एकदमै सजिलो हुन्छ कि एकदमै जबकि समस्या आउँछ मैले धेरै बोली सरी तपाईँको क्वेसनहरू पनि होला मैले बोलिहाल्छु जसरी तपाईँको समाजमा डिस्क्रिमिनेसन हुन्छ राज्यबाट पछिबाट हुन्छ तर सुरुवात चाहिँ घर परिवारबाटै हुन्छ कि तर घर परिवारले चाहिँ सपोर्ट गर्न थाल्नुभयो भने चाहिँ तपाईँको समाजको मान्छेले त जे नै भन्छ राम्रो गर्ने नराम्रो गर्ने तर सुरुवात चाहिँ घरबाटै गर्नुपर्छ परिवार गर्नु गर्नुपर्छ अनि चाहिँ सपोर्ट हुन्छ भन्ने चाहिँ मेरो मलाई लाग्छ अब सपोर्ट भएन भने अब भूमिका श्रेष्ठ हिजो जे हुनुहुन्थ्यो सायद त्यहीँ बिलिन भएर बस्नुहुन्थ्यो होला तर यहाँ म भूमिका श्रेष्ठ म सपोर्ट नपाएको मैले यसरी अगाडि बढ्ने मौका नपाएको भए त मैले एनिकजीको अगाडि यसरी कहाँ बोल्न आउँछ त म यहाँ हुने थिइनँ ठिकै छ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ जाँदा जाँदै जति पनि हाम्रो साथीहरू लुकेर बसिरहनु भएको साथीहरू छ अथवा परिवारमा तेस्रो लिङ्गी समलिङ्गी यौनिक तथा लिङ्गी अल्पसङ्ख्यक समुदायको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक्सेप्टेन्सको पार्ट भएको छैन खुलेर आउने वातावरण जसलाई सिर्जना भएको छैन उहाँहरूलाई चाहिँ के त्यो परिवारलाई त्यो हाम्रो समुदायको साथीहरूलाई के भन्न चाहनुहुन्छ अब यस्तो छ अब समाजमा चाहिँ मैले अघि पनि भनेको थिएँ हामी सबैजनाको हेर्ने दृष्टिको नै सोच विचार एकदमै फरक हुन्छ होइन र समाजमा स्टिल कति मान्छेलाई चाहिँ महिला र पुरुष बाहेक अरू जेन्डर हुँदैन अरू पहिचान भएको व्यक्ति हुँदैन भन्ने पनि थाहा छ स्टिल दिमागमा त्यो पनि छ तर त्यो भ्रमलाई चिर्नको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ होइन र कतिपय साथीहरू चाहिँ आफ्नो समाज घर समाज परिवार र प्रेस्टिजको डरले चाहिँ खुल्न अलिकति हिचकिचाहट पनि हुन्छ समस्या पनि आउँछ होइन र अब मैले त अब यो के अरे तपाईँ
खुल्नु पर्छ, खुल्नु हुँदैन, खुलेर अगाडि आउनु पर्छ भन्ने त त्यो मेरो आफ्नो कुरा त होइन। मैले त बाटो देखाउने हो र सकेसम्म चाहिँ आफ्नो पहिचान, आफ्नो एउटा झुकाव, यौनिकता भन्छौँ हामी होइन, कुप्रति छ त्यो आफू क्लियर हुनुहोस् र समाज परिवर्तनको लागि चाहिँ सुरुवात तपाईँले नै गर्नुपर्छ होइन। अब हामीले तपाईँहरूलाई जसरी बुझाउँछौँ, पहिला त मलाई पनि थाहा थिएन म यसरी खुल्न सक्छु सक्दिनँ भन्ने, जसरी मैले आर्ट गरेँ त्यो आर्ट चाहिँ अब हाम्रो सम्पूर्ण समलिङ्गी त्यो स्त्रीलिङ्गीले चाहिँ गर्नुपर्छ, किनकि सुरुवात तपाईँले गर्नुभयो भने अरू कसैले पनि गरिँदैन होइन। जब तपाईँ खुल्नुहुन्छ चुनौती आउँछ तर सामना गर्ने तपाईँको क्षमता नै बढ्छ, र तपाईँहरू जब खुल्नुहुन्न भित्रभित्र दबिनु भयो भने त्यहाँ धेरै किसिमको मानसिक तनाव यातनाहरू पनि बढ्न सक्छ नि त। त्यसको लागि चाहिँ पहिला आफू परिपक्व भएर आफू प्रिपेयर चाहिँ हुन जरुरी छ, त्यसपछि आफ्नो परिवारलाई कन्भिन्स कसरी गराउन सकिन्छ त्यो पनि हो। र अर्को चाहिँ अघि पनि भनेको थिएँ मैले, जसरी म खुलेँ मेरो परिवारले सपोर्ट गर्यो, त्यसरी नै तपाईँको आफ्नो परिवारमा चाहिँ हाम्रो समुदायको साथीहरू हुनुहुन्छ भने एकदमै प्लिज सपोर्ट गरिदिनुहोस्। अनि अर्को चाहिँ अब बाटो हिँड्दा हामीलाई स्टिल छक्का हिजरा नपुग्छ भनिन्छ, त्यो त मलाई प्रब्लम छैन, तर जसले मलाई जिस्काउनुहुन्छ त्यो त उहाँहरूको कमजोरी हो नि त। हामी त खुसी साथ आफ्नो लागि पहिचानको साथ बाँचिरहेछौँ, जसले हामीलाई बुझ्नुहुन्न उहाँहरूले नै कमजोरी, उहाँहरूको कमजोरी जसले हामीलाई बुझ्नु सक्नु भएन। अनि अब सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने इग्नोर पनि नगर्नुहोस्, तर तपाईँले चाहिँ यति चाहिँ एउटा के अरे विश्वास चाहिँ गर्नुहोस्, समाज परिवर्तन गर्नको लागि चाहिँ सुरुवात आफैबाट गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। व्यस्तताको बावजुद पनि निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म पालिदिनु भयो, त्यसको लागि चाहिँ म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच अनिकजी, तपाईँलाई पनि जो मलाई बुद्ध टेलिभिजन बोलाएर मेरो आफ्नो कुराहरू, मेरो आफ्नो भनौँ न हाम्रो काम कारबाही सबै कुराहरू मैले यहाँ यो टेलिभिजन मार्फत चाहिँ एकदमै मैले सेयर गर्न पाएँ होइन, मलाई एकदमै खुसी लागिरहेको छ र एकदमै धन्यवाद दिन चाहन्छु स्पेसली तपाईँलाई अनि तपाईँको सबै इन्टायर टिमलाई। आदरणीय दर्शक महानुभावहरू, हामीले यतिन्जेल चाहिँ वरिष्ठ व्यक्तित्व अथवा नेत्री, मानवाधिकार कर्मी, चलचित्र अभिनयमा पनि लागि पर्नु भयो कि सुन्दरता कि खानी, अब उहाँलाई कुनै पनि नामले सम्बोधन गर्दाखेरि अपूर्ण रहन सक्ला, सायद मैले उहाँलाई चाहिँ पूर्ण रूपले सम्बोधन गर्न पनि सकिनँ होला। यहाँहरूले जसरी उहाँलाई सम्बोधन गर्न चाहनुहुन्छ त्यसरी नै सम्बोधन गर्दा राम्रो होला। उहाँले ढुक्क तरिकाले भनिसक्नु भएको छ, तेस्रो लिङ्गी समुदाय भनेको एउटा सफा ऐना हो, जुन जे ऐनाको अगाडि गएर देखिन्छ त्यो नै देखिन्छ, त्यहाँनिर झुट कपट भन्ने केही पनि हुँदैन। त्यसैले उहाँले एउटा लास्टमा जाँदा जाँदै अन्तिममा के भन्नुभएको थियो भने, परिवर्तन आफैले गर्ने हो, अरू कसैले गर्दैन, त्यसैले आजबाट, अहिलेबाट र भर्खरैबाट आफूबाटै परिवर्तनको गोरेटोमा चाहिँ हिँड्ने कोसिस गरौँ अथवा आफ्नो गोरेटो आफैले औँलाने काम गरौँ भनेर भनिसक्नु भएको छ। यो भनाइलाई चाहिँ यहाँहरूले चाहिँ आत्मसाथ गर्दै आफ्नो छर छिमेक परिवार गाउँ टोलमा कोही पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई माया सत्कार सम्मान सहित बाँच्ने मौका दिनुहुनेछ, बाँच्ने आधार सिर्जना गरिदिनुहुनेछ भन्दै आजको लागि यति नै। हेर्दै गर्नुहोस् बुद्ध टेलिभिजन, नमस्ते।